हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौँ खर्च हुन्छ, एक दिनको संसदीय बैठकमा लाखौँ खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा भरोसा विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 नियम 15 उपनियम 2 मा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्य कर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्यामा त राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्। धन्यवाद।